उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। मिटर ब्याजलाई अपराध मान्ने गरी कानून संशोधन गर्ने सरकारको निर्णय, पीड़ितले न्याय पाउने र मिटर ब्याजीलाई कार्यवाही गर्न सजिलो हुने भनाई। न्यायाधीशको दरबन्दी रिक्त हुँदा समयमै न्याय दिन नसकेको सर्वोच्च अदालतको गुनासो, अभिव्यक्ति स्वतन्त्रता र संगठित हुन पाउने अधिकार कुण्ठित गर्ने देशहरूमा नेपाल पनि रहेको एमनेस्टी इन्टरनेशनलको ठहर। समयमा भारत निकासी नहुँदा विभिन्न नाकामा झण्डै 800 टन जडीबुटी कुहिने अवस्थामा निकासीको वातावरण निर्माण गर्न सरकारसँग आग्रह। कङ्गोमा तीव्र गतिमा हैजा फैलँदै युद्धका कारण विस्थापित भएका 10 लाख जना धेरै जोखिममा। र भुटानसँग बराबरी खेल्दै नेपाल प्रधानमन्त्री 3 नेशन्स कप फुटबलको फाइनलमा 17 वर्ष मुनिको साफ महिला च्याम्पियनशीपमा नेपालले बंगलादेशसँग बराबरी खेल्यो। के तपाईका कृषि तथा पशुपन्छी पेशा सम्बन्धी कुनै समस्या एवं गुनासो छन्? यदि छन् भने कृषि तथा पशुपन्छी पेशा सम्बन्धी समस्या एवं गुनासोको लागि राष्ट्रिय किसान आयोगको निशुल्क टेलिफोन नम्बर 1660010162 साथै आयोगको इमेल ठेगाना nfcnepal2017@gmail.com र लिखित निवेदन मार्फत समस्या तथा गुनासो दर्ता गराउन सक्नुहुनेछ। नेपाल सरकार, राष्ट्रिय किसान आयोग, कीर्तिपुर। हवाई इन्टरनेशनल हस्पिटल बिना अपरेसन, पायल्स, फिसर, फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। हवाई इन्टरनेशनल हस्पिटल प्राली, चाबहिल, काठमाडौँ। फोन 01 45 81 616 98 64 25 82 83। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढ़ी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्शियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढ़ी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। नेपाल दर्पणमा अब खबरको सिलसिला। सरकारले मिटर ब्याजलाई अपराधको रूपमा व्याख्या गर्ने गरी कानून संशोधन गर्ने भएको छ। आजको मन्त्री परिषदको बैठकले मिटर ब्याजलाई अपराध घोषणा गर्दै कानूनी दायरामा ल्याउन मुलुकी अपराध संहिता 2074 को आवश्यक संशोधन प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। सरकारले अब यो कानून संशोधन गरेर राजपत्रमा प्रकाशित भएसँगै मिटर ब्याजमा संलग्नहरू अपराधको कसुरमा कानूनी कार्यवाहीमा आउने जानकारी दिएको छ। यससँगै मिटर ब्याजमा ऋण दिनेहरूलाई कार्यवाहीको लागि खासै कानून नहुँदा समस्या भएको थियो। अब भने मिटर ब्याज पीड़ितले न्याय पाउने र मिटर ब्याजीहरू दण्ड र जरिवानाको दायरामा आउने सरकारको भनाइ छ। आजै गृह मन्त्रालयका सहसचिव केदारनाथ शर्माले आन्दोलनरत मिटर ब्याजी पीड़ितसँग भेटघाट गरेर समस्या समाधानको विषयमा छलफल गर्नुभएको छ। आज भएको भेटमा मिटर ब्याजी समस्या समाधानको लागि सरकार गम्भीर रहेको उल्लेख गर्दै शर्माले पीड़ितलाई आश्वस्त पार्नु भएको छ। सहसचिव शर्माले पीड़ितको समस्या समाधान गर्ने प्रतिबद्धता जनाउँदै आन्दोलन स्थगित गर्न आग्रह गर्नुभएको हो। पीड़ितले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै भेटेर कुरा गर्न चाहेको भेटघाटमा सहभागी काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले बताउनुभयो। मिटर ब्याजी पीड़ित तराईका विभिन्न जिल्लाबाट 11 दिन हिँडेर अस्ति आइतबार काठमाडौँ आइपुगेका हुन्। सरकारले उनीहरूको समस्या समाधानको लागि गृह मन्त्रालयका सहसचिव रुद्रादेवी शर्माको नेतृत्वमा वार्ता टोली गठन गरिसकेको छ। मन्त्री परिषदको निर्णय गर्न बसेको 10 दलीय गठबन्धनको बैठक निर्णयविहीन भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको 10 दलीय गठबन्धनको बैठक निष्कर्ष बिना नै सकिएको हो। मन्त्री परिषद विस्तारको निर्णय गर्न बसेको बैठक दलहरूले आफ्नो आफ्नो दावी नछोड्दा बिना निष्कर्ष सकिएको छ। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बैठक सकारात्मक रहेको र भोलि पुनः बसेर निष्कर्ष निकाल्ने बताउनुभयो। उहाँले आजको बैठकमा
सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा छलफलका लागि पेश भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएको 9 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार भएको छैन। 16वटा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री प्रचण्डले नै सम्हाल्दै आउनु भएको छ। कोशी प्रदेश नामाकरण भएको विरोधमा आन्दोलन गरिरहेका प्रदर्शनकारी र प्रहरी बीच विराटनगरमा झडप हुँदा 20 जना भन्दा धेरै घाइते भएका छन्। प्रहरीका अनुसार प्रदर्शनकारीले प्रहार गरेको ढुङ्गा र इँटाले लागेर 15 जना सुरक्षाकर्मी घाइते भएका छन्। कोशी प्रदेश नामाकरणको विरोधमा भइरहेको प्रदर्शनमा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा हान्न थालेपछि लाठीचार्जसँगै केही राउण्ड अश्रु ग्यास प्रहार गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। झडपका क्रममा भिडलाई तितर बितर बनाउन 44 सेल अश्रु ग्यास र 17 राउण्ड हवाई फायर गर्नु परेको प्रहरीले जनाएको छ। प्रदर्शन र कोर्ट सभा सकेर प्रदर्शनकारी फर्किएपछि विराटनगरको अवस्था सामान्य बन्दै गएको छ। प्रदेशसभाले प्रदेशको नाम कोशी राखेको विरोधमा पहिचान पक्षधरहरूले आन्दोलन चर्काइरहेका छन्। केही दिन अघि आन्दोलनका क्रममा घाइते भएका पदम लिम्बुको उपचारका क्रममा ज्यान गएपछि आन्दोलन झनै चर्किएको छ। सर्वोच्च अदालतले न्यायाधीशको दरबन्दी रिक्त हुँदा सेवाग्राहीलाई समयमै न्याय दिन नसकेको बताएको छ। सर्वोच्च अदालतले आज पत्रकार सम्मेलन गर्दै सर्वोच्च अदालतमा न्यायाधीशको आवश्यक दरबन्दी नहुँदा न्याय सम्पादनमा कठिनाई भएको बताएको हो। सम्मेलनमा सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले न्यायाधीशको दरबन्दी 21 जनाको भए पनि विगत 6 महिनादेखि 16 जना मात्रै न्यायाधीश कार्यरत रहेको बताउनुभयो। यसले गर्दा सेवाग्राहीहरूलाई समयमै न्याय निरूपण गर्न नसकिएको उहाँले बताउनुभयो। प्रवक्ता पौडेलले प्रधान न्यायाधीश र न्यायाधीशहरूको नियुक्ति नहुँदा समग्र मुद्दा व्यवस्थापन र अदालतको कार्य सम्पादनमा अवरोध सिर्जना भएकाले यसतर्फ सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो। प्रवक्ता पौडेलले सर्वोच्च अदालतमा 36,500 भन्दा बढ़ी मुद्दाको लगत रहेको जानकारी दिनुभयो। उहाँले चालू आर्थिक वर्षमा मात्रै 6,300 भन्दा बढ़ी मुद्दा दर्ता भएको बताउनुभयो, जसमध्ये 7,700 भन्दा बढ़ी मुद्दाको फर्सेट भइसकेको र 28,852 थान मुद्दा फर्सेट हुन बाँकी छ। यसैबीच एमनेस्टी इन्टरनेशनलले एसिया प्रशान्त क्षेत्रमा अभिव्यक्ति स्वतन्त्रता र संगठित हुन पाउने अधिकार कुण्ठित गर्ने देशहरूमा नेपाल पनि रहेको बताएको छ। एमनेस्टी इन्टरनेशनलले विश्वको मानव अधिकारको अवस्थाबारेको प्रतिवेदन सार्वजनिक गर्दै मानव अधिकार हननका घटनामा कमी नआएको निष्कर्ष सार्वजनिक गरेको हो। आज विश्वभर एकसाथ निष्कर्ष सार्वजनिक भएको प्रतिवेदनमा एसिया प्रशान्त क्षेत्रमा रहेका भारत, बंगलादेश, इन्डोनेसिया, नेपाल, पाकिस्तान, श्रीलंका र थाइल्याण्ड लगायतका देशहरूमा स्वतन्त्रता माग गर्नेहरूमाथि सरकारले स्वेच्छाचारी गिरफ्तार गर्ने, लामो समय हिरासतमा राख्ने काम निरन्तर गरिरहेको तथ्य सार्वजनिक गरेको हो। प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै एमनेस्टी इन्टरनेशनल नेपालका अध्यक्ष विपिन बुढाथोकीले नेपालको सबै सरकारले निरन्तर दमन गर्ने र असहिष्णु बन्ने गरेको बताउनुभयो। आज सार्वजनिक भएको प्रतिवेदनमा विकसित र ठूला भनिएका देशहरूले मानवाधिकारको विषयमा दोहोरो मापदण्ड देखाएको सार्वजनिक गरिएको छ। नेपालको विषयमा प्रतिवेदनमा हास्य कलाकारको प्रस्तुतिमा सरकारले दोहोरो मापदण्ड बनाएको, मिटर ब्याजी पीड़ितहरूको आन्दोलनमा प्रहरी लगाएर निर्ममतापूर्वक दमन गरेको उल्लेख छ। त्यस्तै प्रतिवेदनमा नागरिकता प्राप्ति गर्ने समान अधिकारबाट वञ्चित गरेको पनि उल्लेख गरिएको छ। एमनेस्टी इन्टरनेशनलले मार्च 28 तारिकका दिन विश्वभर एकसाथ मानवाधिकार सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै आएको छ। भारतको रक्सोलबाट काठमाडौँसम्म रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन डीपीआर निर्माण शुरू भएको छ। कुल 136 किलोमिटर लम्बाइको रेलमार्गको सम्भाव्यता अध्ययन भई डीपीआर निर्माण शुरू भएको नेपाल रेलवे कम्पनी लिमिटेडले जनाएको छ। भारतीय रेलवे कम्पनी कर्पोरेशनको प्राविधिक टोलीले रेलमार्गको डीपीआर तयार पारिरहेको नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन कुमार झाले जानकारी दिनुभयो। उहाँका अनुसार 1 महिनाभित्र डीपीआर तयार हुनेछ र डीपीआर पछि निर्माणले गति लिनेछ। नेपाल र भारतबीच 2076 साल भदौ 15 गते रक्सौल काठमाडौँ रेलमार्गको प्रारम्भिक सम्भाव्यता अध्ययनका लागि समझदारी पत्रमा हस्ताक्षर भएपछि डीपीआर तयार पार्न नेपालले 2077 सालमै भारतलाई औपचारिक प्रस्ताव पठाएको थियो। समयमा भारत निकासी नहुँदा नेपालका व्यवसायीले खरिद गरेको झण्डै 800 टन जडीबुटी कुहिने अवस्थामा पुगेको छ। विभिन्न 16 प्रकारका जडीबुटी भारतीय प्लान्ट क्वारेन्टिनले सूचीकृत नगरेका कारण नेपालगञ्ज, भैरहवा र कृष्णनगर नाकामा थन्किएको हो। जडीबुटी व्यवसायी संघका अध्यक्ष टंक शर्माका अनुसार यी नाकामध्ये सबैभन्दा धेरै नेपालगञ्जबाट जडीबुटी भारत निकासी हुने गरेको छ। 2 वर्षदेखि निर्यातको लागि प्रशोधन गरेको जडीबुटी लामो समय बोरामा थन्किँदा कुहिने अवस्थामा पुगेको भन्दै व्यवसायीले निकासीको वातावरण निर्माण गर्न
सरकारसँग आग्रह गरेका छन्। अध्यक्ष शर्माका अनुसार जटामसी मार्ग, अमला, सिकाकाई, तिगेडी, कुटली, दालचिनी, पाखनदेव, चुत्रोको बोक्रा, चुत्रोको काठ, बदमचाल, तेजपात लगायतका जडीबुटी विभिन्न नाकामा थन्किएका छन्। भारतको अवरोधले नेपालगञ्जबाट निकासी हुने जडीबुटीको निर्यात वर्षेनी घट्दै गएको छ। संघका अनुसार आर्थिक वर्ष 2077-78 नेपालगञ्ज हुँदै 42 थरीका 45,18,777 किलो जडीबुटी निर्यात भएको थियो। आर्थिक वर्ष 2078-79 घटेर 42,20,228 किलो जडीबुटी भारत निर्यात भएको छ। बाँकेमा जडीबुटी सम्बन्धी 12वटा उद्योग रहेका छन्। नेपालका विभिन्न जिल्लामा संकलन गरिएका 30 प्रकारका जडीबुटी नेपालगञ्ज लगायतका विभिन्न नाकाबाट भारततर्फ निकासी हुँदै आएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तिमीले पनि पाउने मलाई पनि आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार, नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मिटर ब्याजलाई अपराध मान्ने गरी कानून संशोधन गर्ने सरकारको निर्णय, न्यायाधीशको दरबन्दी रिक्त हुँदा सेवाग्राहीलाई समयमै न्याय दिन नसकेको सर्वोच्च अदालतको गुनासो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। यस वर्षको वसन्तयाममा सगरमाथा आरोहणका लागि आधार शिविरमा क्याम्प बनाउने काम शुरू भएको छ। आरोहीहरू आरोहण अनुमति लिएर आधार शिविर जाने क्रम शुरू भएकोले उनीहरूको बसोबासका लागि आधार शिविरमा क्याम्प बनाउने काम शुरू भएको 7 समिट एक्सपिडिशनका कार्यकारी निर्देशक मिङमा शेर्पाले बताउनुभयो। आरोहीहरू आधार शिविरमा झण्डै 1.5 महिना बिताउने भएकाले त्यहाँ बन्दोबस्तीको लागि क्याम्प बनाइन्छ। आरोहीहरू लामो समय बस्ने भएकोले खाने, बस्ने, शौचालय लगायतको राम्रो व्यवस्थापन गर्नुपर्ने निर्देशक शेर्पाले बताउनुभयो। यस्तै आरोहणका लागि सगरमाथामा बाटो बनाउने काम पनि भइरहेको छ। सगरमाथाको दोस्रो शिविरसम्मको बाटो अत्यन्तै जोखिमपूर्ण मानिन्छ। त्यहाँको बाटो बनाउने जिम्मा सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीले लिएको छ। एसपीसीसीबाट खटिएका आइसफल डाक्टरहरूको टोली खुम्बु आइसफलमा भर्याङ राख्ने काम सकेर पहिलो शिविरमा पुगेको छ। सगरमाथामा किन वर्षेनी बाटो बनाइरहनुपर्छ भनेर साथी भोजेन्द्र बस्नेतले एसपीसीसीका अध्यक्ष लामाकाजी शेर्पालाई सोध्नु भएको छ। प्राय हामी हिँड्ने बाटो जस्तो त्यहाँ हुँदैन,
त्यहाँ जहिले पनि चाहिँ हिम पहिरो आइरहने, अब हिम चाहिँ अब यसलाई पन्छाउने काम सब भइरहन्छ। आइसफल भनेको संसारकै अलिकति जोखिमपूर्ण चाहिँ बाटो हो। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ अब धेरै घाम लाग्यो भने हिमका डिस्काहरू चाहिँ झरेर यता बाटो बन्द हुने, कहिलेकाहीँ आइसिन मेल्ट भएर त अन्ततिर गइदिने भएकोले गर्दाखेरि दिन प्रतिदिन त्यहाँ भइरहनुपर्छ। दोस्रो शिविरसम्म बाटो बनाउने काम चाहिँ कतिको जोखिमपूर्ण छ? त्यहाँ त जोखिमै छ। अब किन जोखिम छ भने तपाईँको चाहिँ अब हाम्रो जम्मी 8 जना चाहिँ हाम्रो चाहिँ आइसफल डाक्टरको टोलले पनि तपाईँको चाहिँ 8 जना जाने होइन, कहिले 3 जना पाला गरेर जाने हो, कहिले 2 जना जानुपर्छ, होजेर रिपोर्ट हेरेर जाने हो। अब कहिले कहिले बिच बाटोमा चाहिँ तपाईँको चाहिँ आइसफल परेर माथि क्याम्प 1 पुग्ने बेलामा धेरै हिउँ परिदियो भने त गाह्रो नै हुन्छ। एसपीसीसी को टोली चाहिँ आरोहणको बेला कहिलेसम्म बाटो बनाउन बस्छ अथवा मर्मत समारको लागि चाहिँ कहिलेसम्म टोली त्यहाँ रहन्छ? करिबन 50 दिन चाहिँ हाम्रो टोली सबै त्यही रहन्छ। मेको 29 तारिकतिर चाहिँ आरोहण गर्ने चाहिँ सबै टोली पनि फर्किसकेको हुन्छ र सबै बन्द गरेर तपाईँ भर्याङहरू सबै ल्याएर चाहिँ मे 29 भित्र चाहिँ फर्किसक्छ हाम्रो टोली। त्यो बीचमा पनि त्यहाँ मर्मत समार गर्नुपर्ने गरी बाटो बिग्रने क्रम चाहिँ चलिरहन्छ? त्यो हिउँमा चलिरहन्छ। हिमाल चल्ने क्रम सुरु हुन साथै तपाईँ चाहिँ माथिबाट खबर आउँछ अब हामीलाई। कुनै ठाउँ बाटो बिग्रियो भने चाहिँ त्यसै हाम्रो टोली त्यहाँ गएर बनाइहाल्नु पर्ने हुन्छ। धेरैको चासो पनि छ बाटो बनाउँदाखेरि चाहिँ के खनेर एउटा गोरेटो निकाल्ने अथवा त्यहाँ भर्याङ लगाउने भन्छन्, डोरी लगाउने पनि भन्छन्। खास के गरेर बाटो बनाइन्छ त्यहाँनिर? सबभन्दा हाम्रो त्यहाँ प्रयोगमा आउने भनेको त भर्याङ हो। फेरि भर्याङ तपाईँको चाहिँ हाम्रो नेपाली भर्याङले त्यहाँ काम सक्दैन। हाम्रो भर्याङ हो सबै तपाईँको 40-50वटा भर्याङ डोरी सबै हामी विदेशबाट मगाउँछौँ र 2-3वटा भर्याङ जोडेर डोरीमा झुन्डेर तपाईँको चाहिँ भर्याङबाट क्रस गरेर जाने ठाउँ चाहिँ क्याम्प 1 12-13 ठाउँमा क्रस गरेर जानु पर्ने हुन्छ। अनि मात्रै त्यहाँ त्यसपछि त्यहाँ चाहिँ हिमको डिस्काहरू अब त्यो सोध्ने काम हुन्छ। त्यो भर्याङ चाहिँ आरोहण अवधिभर त्यहीँ राखिन्छ? हाम्रो मे 29 सम्ममा चाहिँ हाम्रो सबै कार्य सक्छ। त्योभन्दा अगाडि चाहिँ हामीले भर्याङ टाङ्ने काम हुन्छ र सबै आरोहण दलका सदस्यहरू सब फर्किसकेर सबै काम सिकिसकेपछि फेरि हाम्रो टोली गएर चाहिँ भर्याङ उठाएर चाहिँ हामी तल हाम्रो चाहिँ यो गोरखसी भन्ने ठाउँमा हाम्रो स्टोर छ, फेरि त्यहाँ हामी थमाउँछौँ। यसपालि बाटो धेरै बिग्रेको अथवा गएको सालहरूकै जस्तो कस्तो रहेछ भनेर केही कुरा गर्नु भएको छ कि छैन? मलाई हिजो मात्रै फोन आयो अनुसार अब योभन्दा अघिल्लो सालभन्दा त्यस्तो खराब छैन, उस्तै छ भने खबर आयो। उहाँ हुनुहुन्थ्यो सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीका अध्यक्ष लामा काजी शेर्पा। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। इन्जिनियरको लाइसेन्स परीक्षामा 1981 जना सहभागी भएकोमा जम्मा 565 जना मात्रै उत्तीर्ण भएका छन्। इन्जिनियरिङ काउन्सिलका अध्यक्ष पदम शाहीले इन्जिनियर सम्बन्धी 20वटा विधामा परीक्षा लिएकोमा 28% मात्रै उत्तीर्ण भएका जानकारी दिनुभयो। इन्जिनियरिङ काउन्सिलले पहिलो पटक इन्जिनियर व्यवसायी दर्ता हुनको लागि लाइसेन्स परीक्षा लिन सुरु गरेको हो। परीक्षामा उत्तीर्ण नभएकाले काउन्सिलको प्रमाणपत्र नपाउने र नेपालभर इन्जिनियरका रूपमा काम गर्न नपाउने काउन्सिलले जनाएको छ। इन्जिनियरिङ काउन्सिलले विगतमा इन्जिनियर पढ्ने विद्यार्थीसँग परीक्षा लिने गरेको थिएन। तनहुँको आबुखैरेनी गाउँपालिकाले सरकारी विद्यालयमा छोराछोरी पढ़ाउने परिवारलाई निशुल्क स्वास्थ्य बीमाको सुविधा प्रदान गर्ने भएको छ। यसअघि गाउँपालिकाले सिफारिश दस्तुरमा 30% छूट दिँदै आएको थियो। गाउँपालिकाले जनप्रतिनिधिका छोराछोरीलाई अनिवार्य सरकारी विद्यालयमा पठन पाठन गराउने निर्णय गरेको थियो। गाउँपालिकाको वडा नम्बर 4, 5 र 6 का सरकारी विद्यालयमा पढ़ाउने परिवारलाई निशुल्क स्वास्थ्य बीमाको सुविधा दिन लागि गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले जानकारी दिनुभयो। उहाँले स्वास्थ्य बीमा गरेपछि नागरिकले 1 लाख रुपैयाँ बराबरको निशुल्क उपचार सेवा लिन सक्ने बताउनुभयो। स्वास्थ्य बीमा गर्दा प्रति परिवार 3500 रुपैयाँ शुल्क लाग्नेछ। स्वास्थ्य बीमा गरेपछि साथमा पैसा नहुँदा दुर्गम र गरीब परिवारले सहज रूपमा उपचार पाउने विश्वास गरिएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त गुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट denihealing.com।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 9 64। चार तोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार आज पनि बढेको छ। हिजो झण्डै 18 अंकले बढेको शेयर बजार परिसूचक नेप्से आज 12.41 अंकले बढेर 1918.41 बिन्दुमा पुगेको छ। पछिल्ला 3 दिन उच्च अंकले घटेको माइक्रो फाइनान्स समूहको शेयर आज उच्च अंकले बढेको छ। बजारसँगै कारोबार रकम पनि बढेको छ। 258 वटा कम्पनीका 40,77,000 किता शेयर 1 अर्ब 44 करोड़ 37 लाख रुपैयाँमा कारोबार भएका छन्। पछिल्लो 24 घण्टामा 24 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1429 जनामा गरिएको परीक्षणमा 24 जनामा संक्रमण देखिएको हो। थप 3 जना निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 78 जना पुगेको छ। दाङको घोराई उपमहानगरपालिकाले आउँदो शैक्षिक सत्रदेखि विद्यार्थी भर्ना गर्दा जन्म दर्ता अनिवार्य गर्न निर्देशन दिएको छ। सरकारी तथा निजी विद्यालयले भर्ना गर्दा जन्म दर्ता नखोज्दा धेरै बालबालिकाको जन्म दर्ता नहुने भएकाले आउँदो शैक्षिक सत्रदेखि यसलाई अनिवार्य गर्न निर्देशन दिएको प्रमुख प्रशासकीय अधिकृत भोजराज घिमिरेले बताउनुभयो। दार्चुलाका पालिकाले सार्वजनिक गरेको गरीब घर परिवार सूचीमा जनप्रतिनिधि र कर्मचारीले अनियमितता गरेको भन्दै स्थानीयले विरोध गरेका छन्। पालिकाले गरीब घर परिवारको सूची सार्वजनिक गरी परिचय पत्र बुझ्नको लागि सूचना जारी गरिसकेका छन्। तर सूचीमा वास्तविक गरीब नभएर जनप्रतिनिधि र कर्मचारीले गरीबका रूपमा सरकारी कर्मचारी र व्यवसायको नाम समेत समावेश गरेको पाइएको शैल्य शिखर 6 का विष्णु सिंह धामीले दावी गर्नुभयो। मालिकार्जुन गाउँपालिकाका अध्यक्ष हिरा सिंह धामीले सूचीमा अनियमितता भएको भनेर कसैले उजुरी दिएमा छानबिन गरिने बताउनु भएको छ। धनकुटामा आगलागीबाट 4 वटा घर जलेर नष्ट भएका छन्। धनकुटाको महालक्ष्मी नगरपालिका 2 सान्नेटारमा रहेको धर्मदेवी सालबोटे सामुदायिक वनमा लागेको डडेलो बस्तीमा पस्दा राजकुमार कट्टेल, चेतबहादुर राय, कमल बस्नेत र सुमन बस्नेतको घर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। यसैबीच धनकुटा नगरपालिका 7 हुलाक टोलमा रहेको एउटा प्रेसमा आगलागी हुँदा 50 लाख रुपैयाँ भन्दा बढ़ीको क्षति भएको छ। विद्युत सर्ट भएर आगलागी भएको अनुमान गरिएको छ। मेरो पनि भन्नु छ। सरकारले वार्ता टोली नै बनाएर मिटर ब्याजी पीड़ितसँग सहमतिका लागि छलफल थालेको विषयमा राजु खड्का र कमान सिंह पाखरिनले लेख्नु भएको छ। वार्ता टोली औपचारिकताको लागि सीमित नहोस्। वार्ता टोलीबाट गरिने वार्ता पीड़ितले न्याय पाउने गरी होस्। शुभकामना। फेसबुकमा पीडामा छटपटिएको मान्छे नाम राखेका साथीले लेख्नु भएको छ। मिटर ब्याज एउटा व्यक्ति वा समुदायको मात्र होइन, यो सबै नेपालीको समस्या हो। यस्तो समस्या र अन्यायमा परेका सबै नागरिकले न्याय पाउनुपर्छ। अरूले पनि यसै गरी आन्दोलन गरिरहनु नपरोस्। गम्भीर दुवाडीले लेख्नु भएको छ। देश संघीयतामा गएको र घर घरै सिंहदरबारका सेवा सुविधा पुगेको भनिन्छ। यसरी हेर्दा त पालिका तहमा नै नागरिकका गुनासो सुन्ने र समस्या भएमा समाधानको खोजी हुनुपर्ने हो। तर पटक पटक गरिएका सम्झौता र निर्णयको मसी सुक्न नपाउँदै पुरानै व्यथा किन बल्झिन्छ? वास्तविक पीड़ितलाई सरकारले छिट्टै न्याय दिएर सड़क पेटीको बासबाट घर फर्किने वातावरण बनाओस्।
समसामयिक राजनैतिक अवस्थाको बारेमा मिनमणि सुवेदी लेख्नुहुन्छ, देश र नागरिकको चिन्ता गर्ने नेतृत्व भएको भए पो सबै काम समयमा नै हुन्थ्यो। आफ्नो मात्रै चिन्ता गर्नेहरू सत्तामा भएपछि हुने यस्तै हो। यो 5 वर्ष पनि यसै गरी जान्छ। अनि एम मगर व्यङ्ग्य गरी लेख्नुहुन्छ, जात्रा हेर्नलाई वर्ष कुर्नु पर्दैन, टिकट काट्नु पर्दैन, सिनेमा हल जानु पर्दैन। हाम्रो देशमा हरेक दिन निशुल्क हेर्न पाइन्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशको खबर। कंगोमा हैजा फैलिएको छ। पछिल्लो समय तीव्र गतिमा फैलिएको हैजाका कारण 10 लाख जना व्यक्ति धेरै खतरामा परेको संयुक्त राष्ट्रसंघले जनाएको छ। युद्धका कारण विस्थापित भएका 10 लाख जना हैजाको उच्च जोखिममा रहेको संयुक्त राष्ट्रसंघलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। अहिले हैजा गोमा, कारिसिम्बी, मासिसी र न्यारागोङ्गो क्षेत्रमा फैलिएको र पूरै देश जोखिममा रहेको खबरमा उल्लेख छ। पछिल्लो 1 हप्तामा मात्रै 1800 जनामा हैजा पुष्टि भएको छ। अब पहिलो प्राथमिकता टहरामा आश्रय लिएर बसेका विस्थापितको रक्षा गर्नु रहेको राष्ट्रसंघले जनाएको छ। धेरै ठाउँमा दूषित पानी रहेको र सफा पानीको अभावले खतरा झनै बढ़ाएको छ। कतिपय ठाउँमा विद्रोहीको आक्रमणको डरले गर्दा स्वास्थ्यकर्मी समेत जान नसकेका खबरमा उल्लेख छ। कंगोमा वर्षौंदेखिको युद्धका कारण जनजीवन कठिन रहेको छ। जर्मनीले युक्रेनलाई लियोपार्ड 2 ट्याङ्क प्रदान गरेको छ। युक्रेनलाई हतियार सहायता गर्ने जर्मनीको प्रतिबद्धता अनुसार लियोपार्ड 2 लडाकु ट्याङ्कको पहिलो खेप युक्रेनको राजधानी किएभ पठाइएको रक्षा मन्त्रालयले जनाएको छ। युक्रेनी टोलीलाई लियोपार्ड 2 ट्याङ्क प्रयोग र सञ्चालनको प्रशिक्षण दिएपछि पहिलो खेपमा 18 वटा अत्याधुनिक युद्ध ट्याङ्क पठाइएको रक्षा मन्त्रीले जानकारी दिएका छन्। बेलायतले प्रदान गरेका च्यालेन्जर 2 ट्याङ्क पनि युक्रेनमा पुगेका छन्। जर्मनी र बेलायतले दिएका अत्याधुनिक ट्याङ्कको सहायताले रुससँग लड्न सहज हुने युक्रेनले जनाएको छ। अब खेल खबर। प्रधानमन्त्री 3 नेशन्स कप फुटबल प्रतियोगितामा नेपालले भुटानसँग बराबरी खेलेको छ। दशरथ रंगशालामा भएको खेलमा नेपाल भुटानसँग 1-1 गोलको बराबरीमा रोकिएको हो। पहिलो हाफमा पछि परेको नेपालले 90 मिनेटमा मात्रै गोल फर्काउन सफल भयो। नेपालका लागि 90 मिनेटमा दीपक राज सिंह ठकुरीले गोल गरे। यसअघि नेपाल र भुटान बीच 12 वटा खेल भएकोमा सबैमा नेपाल विजयी भएको थियो। पछिल्लो समय फुटबलमा ठूलो लगानी गरिरहेको भुटानले सुधार गरिरहेको छ। आज भुटानसँग बराबरी खेले पनि नेपाल 3 नेशन्स कपको फाइनलमा पुगेको छ। नेपालले अब उपाधिको लागि आउँदो शुक्रबार लाओससँग खेल्नेछ। प्रतियोगिताको पहिलो खेलमा नेपालले लाओसलाई 2-0 गोलले हराएको थियो। त्यस्तै शनिबार भएको खेलमा लाओसले भुटानलाई 2-1 गोलले हराएको थियो। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गरेको प्रतियोगितामा घरेलु टोली नेपाल सहित भुटान र लाओस सहभागी छन्। 17 वर्ष मुनिको साफ महिला च्याम्पियनशिप फुटबलमा नेपालले बंगलादेशसँग बराबरी खेलेको छ। ढाकाको बीएसएस मुस्ताफा कमल मैदानमा भएको खेलमा नेपालले बंगलादेशसँग 1-1 गोलको बराबरी खेलेको हो। खेलको 8औं मिनेटमा सेनु परियारले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाए पनि 75औं मिनेटमा बंगलादेशले गोल गरेर खेल बराबरीमा ल्याएको हो। नेपाल पहिलो खेलमा भारत र तेस्रो खेलमा रुससँग पराजित भएको थियो भने दोस्रो खेलमा भुटानलाई हराउन सफल भएको थियो। नेपाल प्रतियोगिताबाट बाहिरिसकेको छ। सुदूरपश्चिम 11 मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबलको सेमिफाइनलमा पुगेको छ। धनगढ़ी रंगशालामा भएको खेलमा सुदूरपश्चिमले नेपाल पुलिस क्लबलाई 4-0 गोलले हराएर अन्तिम 4मा पुगेको हो। यसअघि मनाङ मर्स्याङ्दी क्लब र क्यामरूनको एभिनर एफसी सेमिफाइनलमा पुगिसकेका छन्। मोफसलको सर्वाधिक पुरस्कार राशिको यस प्रतियोगिताको विजेताले 21 लाख रुपैयाँ र उपविजेताले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै विराट गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनलमा अहिले आयोजक सशस्त्र प्रहरीको एपीएफ क्लब र भारतको लुका सकर क्लब खेलिरहेका छन्। खेल विराटनगरको शहीद रंगशालामा भइरहेको छ। खेलको 85औं मिनेट चलिरहँदा कुनै पनि टोलीले गोल गर्न सकेका छैनन्। आजको विजेताले उपाधिको लागि पर्सि घरेलु टोली विराटनगर एफसीसँग खेल्नेछ। विराटनगर विराट गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा पुगिसकेको छ। यो प्रतियोगिताको विजेता टिमले 20,15,000 रुपैयाँ तथा उपविजेता टोलीले 10,25,000 रुपैयाँ पुरस्कार पाउनेछन्। र कोशी प्रदेश ललितपुर मेयर कप महिला टी20 क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। आज भएको खेलमा मध्य प्रदेशलाई 62 रनले हराउँदै कोशी उपाधि नजिकै पुगेको हो। कोशीले दिएको 106 रनको लक्ष्य पछ्याएको मधेसले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 43 रन मात्र बनाउन सक्यो। अब कोशीले उपाधिका लागि पर्सि सशस्त्र प्रहरीको एपीएफ क्लबसँग खेल्नेछ। एपीएफ अपराजित रहँदै फाइनलमा पुगेको हो।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। मिटर ब्याजलाई अपराध मान्ने गरी कानून संशोधन गर्ने सरकारको निर्णय, पीड़ितले न्याय पाउने र मिटर ब्याजीलाई कार्यवाही गर्न सजिलो हुने भनाई। न्यायाधीशको दरबन्दी रिक्त हुँदा समयमै न्याय दिन नसकेको सर्वोच्च अदालतको गुनासो। अभिव्यक्ति स्वतन्त्रता र संगठित हुन पाउने अधिकार कुण्ठित गर्ने देशहरूमा नेपाल पनि रहेको एमनेस्टी इन्टरनेशनलको ठहर। समयमा भारत निकासी नहुँदा विभिन्न नाकामा झण्डै 800 टन जडीबुटी कुहिने अवस्थामा निकासीको वातावरण निर्माण गर्न सरकारसँग आग्रह। कङ्गोमा तीव्र गतिमा हैजा फैलँदै युद्धका कारण विस्थापित भएका 10 लाख जना धेरै जोखिममा। र भुटानसँग बराबरी खेल्दै नेपाल प्रधानमन्त्री 3 नेशन्स कप फुटबलको फाइनलमा 17 वर्ष मुनिको साफ महिला च्याम्पियनशीपमा नेपालले बंगलादेशसँग बराबरी खेल्यो। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। शरीरलाई स्वस्थ राख्न पर्याप्त मात्रामा पानी पिउने गरौं। नमस्कार।